ललिता निवास जग्गा प्रकरणको अनुसन्धान पुनः बिउतियो। भूमाफिया सहित कम्तीमा 220 जना विरुद्ध अनुसन्धान हुँदै। गर्मीयाम बढेसँगै विभिन्न जिल्लामा सर्पदंशका घटनामा वृद्धि। तत्काल उपचार गर्न सके मानवीय क्षति कम गर्न सकिने विज्ञहरूको भनाई। दुर्गममा 63 खाद्यान्न बिक्री केन्द्रमा मौजदात निकै कम। कम्तीमा 33,000 टन हुनुपर्नेमा सरकारी गोदाममा 10,000 मात्रै सञ्चित। वाग्नर अर्धसैन्य बल बाहिरिए पनि रुसद्वारा युक्रेनमा आक्रमण तीव्र। पूर्व क्रमास्तोक क्षेत्रमा भएको आक्रमणमा परि बालक सहित 4 जनाको मृत्यु। र विश्वकप छनौटबाट बाहिरिसकेको प्लेअफमा नेपालको खेल युएईसँग। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा। बालुवाटार स्थित ललिता निवास र त्यसले चर्केको सरकारी जग्गा हिनामिना प्रकरणको फाइल प्रहरीले 1.5 वर्षपछि फेरि खोलेको छ। तत्कालीन सरकारको हस्तक्षेपका कारण 2078 पुसदेखि रोकिएको अनुसन्धान फाइल खोल्दै प्रहरीले हिजो पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटबेटेन सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ लगायतलाई पक्राउ गरेको छ। यस प्रकरणमा विभिन्न नेता, कर्मचारी, व्यापारी, भूमाफिया र तत्कालीन भोगाधिकारी पनि मुछिएका छन्। सुवर्ण शमशेरका नाममा रहेको ललिता निवासको जग्गा पञ्चायतकालमा अधिग्रहण भएको थियो। बहुदलीय व्यवस्था पुनर्बहालीपछि 2047 जेठ 14 मा मन्त्री परिषदले 2017 पछि प्रजातन्त्र पुनर्स्थापनाका लागि भएका सङ्घर्षमा संलग्न भएकै कारण रोका भएको सम्पत्ति फुकुवा गर्ने भनी गरेको निर्णयलाई अपव्याख्या र सरकारी कागजात कृत्य गरेर 2049 सालमा तत्कालीन भोगाधिकारीले जग्गा हडपेका थिए। हडपेको मध्येबाट करिब 33 रोपनी जग्गा त्यस बेला मतियार बनेका कर्मचारीले घोष बापत लिएका थिए। यसरी जग्गा घोष लिने मध्येकै एक हुन् त्यस बेला मालपोत शाखा अधिकृत शाह। उनी पछि सहसचिव र निर्वाचन आयुक्तसम्म भए। शाहले पत्नी उर्मिलाका नाममा राणा परिवारबाट जग्गा घोष लिएका थिए। उनले यो जग्गापछि भूमाफिया रामकुमार सुवेदी र शोभाकान्त ढकालको समूहलाई बिक्री गरेका थिए। 2066, 67 र 2069 मा समेत गरी ललिता निवासको 143 रोपनी 6 आना जग्गा हिनामिना भएको छ। भित्री बाटो र सार्वजनिक बाटो समेत यहाँभित्र पर्छ। हिनामिना भएको जग्गाको ठूलो हिस्सा राणा परिवार र भूमाफियासँग मिलेर भाटबटेनीका सञ्चालक गुरुङले हात पारेका थिए। भाटबटेनी डेभलपर्स प्रणाली मार्फत जग्गा किताकाट र प्लानिङ गरेर उनले विभिन्न व्यापारी र व्यक्तिलाई बिक्री गरेका थिए। ब्युरोले अनुसन्धानका क्रममा हडपिएको जग्गाको मूल्य 13 अर्ब 76 करोड रुपियाँ कायम गरेको थियो। हिजो केन्द्रीय अनुसन्धान ब्युरोले शाह र गुरुङसँगै दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख पूर्व सहसचिव कलाधर देउजा, मालपोतकै पूर्व कर्मचारीहरू धर्मप्रसाद गौतम, उपेन्द्रमणि केसी, सुरेन्द्रमान कपाली र गोपाल कार्कीलाई पनि पक्राउ गरेको छ। गुरुङ, केसी र देउजा ललिता निवासकै भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट धरोटीमा छुटेका अभियुक्त हुन्। शाह पहिलोपटक पक्राउ गरेका हुन्। देउजा, कपाली र केसीका विषयमा सर्वोच्च अदालतले कृत्यमा अनुसन्धान गर्दा थुनामा बस्नु नपर्ने आदेश दिएकाले उनीहरूलाई हिजो साँझ कागज गराएर छाडिएको छ। न्यायाधीश ईश्वर खतिवडाको इजलासले 2079 साउन 19 मै अनुसन्धानका क्रममा उनीहरूसहित 15 जना थुनामा बस्नु नपर्ने गरी आदेश दिएको थियो। जग्गा हिनामिनाका आरोपी विरुद्ध 2076 पुस 6 मा पक्राउ पूर्ति जारी गरेर कृत्यमा अनुसन्धान अघि बढाइएको थियो। यस्तै सरकारी वकिल कार्यालयले थप अनुसन्धानका लागि भन्दै प्रहरीमा निवेदन समेत फर्काइदिएको थियो। 2021 मा नै अधिग्रहण गरेर सरकारी नाममा आइसकेको जग्गामध्ये 143 रोपनी 6 आना तत्कालीन भोगाधिकारी, राजनीतिक शक्ति केन्द्र, सरकारी कर्मचारी, व्यापार र भूमाफियाको योजनामा हिनामिना गरिएको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। गर्मीयाम बढेसँगै विभिन्न जिल्लामा सर्पदंशका घटना हुने गरेका छन्। जानकारहरूका अनुसार सर्पदंशका घटना हिमाली र पहाडी क्षेत्रमा भन्दा तराईमा बढी हुने गरेको पाइन्छ। धार्मिक, पर्यावरणीय र वैज्ञानिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको सर्पको टोकाइबाट हुने क्षति रोकथाम गर्ने सरकारी निकायले पहल पनि गरिरहेका छन्। सर्पले टोकेपछि धामी झाँक्री कहाँ उपचार गर्न जाने परम्परा अन्त्य गरी तत्काल उपचार गर्न सके यसबाट हुने मानवीय क्षति रोक्न सकिन्छ। विज्ञहरूका अनुसार नेपालमा 90 प्रजातिका सर्प पाइन्छ। ती मध्ये 18 प्रजातिका सर्प विषालु मानिन्छन्। गोमन, करेत र भाइपर गरी 3 किसिमका सर्प सबैभन्दा विषालु हुन्। नेपालमा सर्पदंशका धेरै घटना तराई र भित्री मधेसका जिल्लामा हुने गरेको पाइएको छ र सर्पको टोकाइमा खेतीपातीमा संलग्न कृषक र विपन्न वर्गका मानिस पर्ने गरेका छन्। घर बाहिर सुत्ने, खेतमा जाने, जंगलमा जाने क्रममा वा घरभित्रै सुतिरहेको अवस्थामा सर्पदंशका घटना बढी हुने
गरेको जानकारहरू बताउँछन्। खास गरी तराई क्षेत्रमा हुने सर्पको टोकाई बारे सर्वेक्षणमा उल्लेख भए अनुसार हरेक वर्ष सर्पदंशका 35,000 भन्दा बढी घटना हुने गरेका छन्। ती घटनामा 3,000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको दाबी गरिएको छ। सर्पको टोकाईलाई न्यूनीकरण गर्न र त्यसबाट बच्नका लागि विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै आएको स्वास्थ्य सेवा विभागका डाक्टर हेमन्त ओझाले बताए। उनले भने सङ्घबाट सशर्त अनुदानको कार्यक्रमहरू भनेर हामीले प्रदेशहरूमा पठाएका हुन्छ अनि स्वास्थ्य कार्यालयहरू पनि जान्छ हामीहरूको यो सशर्त अनुदानबाट चाहिँ। त्यसमा चाहिँ उहाँहरूले सर्पदंशको तालिम दिने, अरू जनचेतनाका कामहरू गर्ने भइरहेको। अनुसन्धानहरूका अनुसार नेपालको पूर्वी भागमा सबैभन्दा बढी सर्पले टोकेको घटना हुने गरेका छन्, तर मृत्यु दर भने मध्य नेपालको तराईमा सर्वाधिक रहेको पाइन्छ। सर्पको टोकाईपछि जीवन रक्षाका निम्ति अत्यावश्यक सर्पदंशको एन्टी भेनम भ्याक्सिन नेपालमा प्रत्येक वर्ष न्यूनतम 30 देखि 40,000 भाइल आवश्यक पर्ने गरेको स्वास्थ्य सेवा विभागले बताएको छ। त्यसका लागि संघीय सरकारले निशुल्क औषधि वितरण गर्ने गरेको डाक्टर ओझाको भनाइ छ। संघीय सरकारले नै अझ विशेष गरी हाम्रो स्वास्थ्य मन्त्रालय हामीहरूले चाहिँ त्यसको प्रोक्युरमेन्ट गर्छौँ हैन। हाम्रो निकाय छ त्यो प्रोक्युरमेन्ट गर्ने, उहाँहरूले हाम्रो व्यवस्थापन महाशाखा छ उसले यसको प्रोक्युरमेन्ट गर्छ र यो निशुल्क हामीले चाहिँ जहाँ जहाँ सर्पदंश केन्द्रहरू छन्, उपचार केन्द्रहरू छन्, त्यो उपचार केन्द्रहरूमा हामीले पठाउँछौँ। हामीले त्यहाँबाट चाहिँ यसलाई वितरणको प्रणाली मिलाएको हुन्छौँ। हाम्रो प्रदेशमा स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रहरू छन्, त्यसको मार्फतबाट पनि गर्छौँ। इमर्जेन्सी अवस्थामा हामीले यहाँबाट पनि पठाउने गरेर यसरी चाहिँ व्यवस्था मिलाइएको हुन्छ। सर्पको टोकाईपछि घरेलु औषधि सेवन र अन्धविश्वासले समेत मानिसहरूको ज्यान जाने गरेका छन्। नेपालमा सर्पदंशका कारण मृत्यु भएका मध्ये 80% मानिसको समयमा अस्पताल नपुर्याउँदा ज्यान जाने गरेको विज्ञहरूले बताएका छन्। नेपालमा सर्पदंशबाट मृत्यु भएकाहरू 64% महिला छन्। खेतबारीमा काम गर्ने किसान र घर वरिपरि झाडीमा खेल्ने कुद्ने बालबालिका सर्पको टोकाईमा पर्ने गरेका छन्। सर्पको विषयमा विद्यावारिधि गरेका डाक्टर देव प्रसाद पाण्डेका अनुसार रातिको समयमा सक्रिय हुने कमन करेट नामको सर्पको टोकाईबाट बढी मानिसको मृत्यु भएको छ। करेट प्रजातिको सो सर्प नेपालका सबै जसो स्थानमा पाइन्छ। शान्त देखिने सो सर्पको टोकाईबाट सर्वाधिक मानिसको मृत्यु भएको तथ्याङ्क भएकाले त्यो सर्पलाई साइलेन्ट किलरको उपमा समेत दिइएको छ। कमन करेटबाट जोगिन कसरी चिन्न सकिन्छ भन्ने प्रश्नमा सर्प बारे पाण्डे भन्छन्, रातिमा देख्नु भएर यसरी टर्च बाल्दाखेरि तलक्क टल्किने खालको ओभरलाइट भएपछि ऊ मुभमेन्ट पनि कमजोर हुन्छ। त्यस्तै रूप लिएको अर्को चाहिँ कमन ओल्फ स्नेक हुन्छ, त्यही छिर्कीमुर्की मतलब सेतो चुरा त्यसमा पनि हुन्छ, मान्छे झुकिन्छ नि त्यो चाहिँ त्यसमा त्यस्तो तलकदार आउँदैन, रातिमै सक्रिय हुन्छ त्यो अर्को अविषालु पनि। सर्पदंशका घटनाहरूमध्ये 48.8%लाई विषालु सर्पले डस्ने गर्छ। ती मध्ये 7.8% मानिसको मृत्यु हुने गरेको छ। आफ्नो टोकाईबाट ज्यानै लिन सक्ने खतरनाक प्राणीको छवि बनाएको सर्प पर्यावरणीय, वैज्ञानिक र धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण छ भन्छन् डाक्टर पाण्डे। विष भन्ने बित्तिकै चिकित्सकीय महत्त्वसँग आउँछ। अब प्रकृतिले त्यो विषलाई चाहिँ उनीहरूको आहार विहार सजिलोको लागि बनाइदिएको हो, मान्छेलाई डसेर दुःख दिनलाई बनाएको त होइन। प्राकृतिक हिसाबले असाध्यै महत्त्वपूर्ण छ, जसको कारणले चाहिँ नाग पञ्चमीको प्रचलन बसालेको मेरो चाहिँ त्यो खालको बुझाइ छ। संसारमा हामी अहिले जुन अवस्था वैज्ञानिक युगमा छौँ त्योभन्दा अलिक 150-400 वर्ष अथवा इतिहास नलेखिँदैखेरिको बेलामा चाहिँ यो मुस्करले चाहिँ तबाह मचाएको विभिन्न रोगहरू ल्याउने गरेका रहे। सबै हामीले पढेका छौँ, प्लेग, टाइफस फिभर, यस्ता चाहिँ रोगहरू जसले लाखौँ मान्छे एकैचोटि मार्ने यस्तो खालको भयावह बनाएको। अब तिनीहरूको मुख्य कारण भनेको मुसा नै हो रहेछ। अब ती मुसालाई प्राकृतिक रूपले सन्तुलन गर्ने चाहिँ सजिलोसँग सस्तो तरिकाले गर्ने भनेको सर्प हो रहेछ। यो ऋषिमुनिले राम्रो अध्ययन गरेका रहेछ। यसैबीच बर्खाको समयमा सर्पको टोकाई बढी हुने जोखिम भएको भन्दै त्यसबाट बच्न सम्बन्धित निकायले आग्रह गरेका छन्। स्वास्थ्य मन्त्रालयले सूचना जारी गर्दै सर्पबाट जोगिन विभिन्न उपाय अपनाउन भनेको छ। घटनाबाट बच्न राति हिँड्नु परे टर्च लाइट लिएर हिँड्ने, जुत्ता वा गम बुट लगाउने, घर वरपर घाँसपात काटेर सफा गर्ने, सधैँ झुल टाँगेर सुत्ने जस्ता उपाय महत्त्वपूर्ण मानिएका छन्। सर्पले टोकेपछि धामी झाँक्री कहाँ जाने परम्परा समेत त्याग्नु पर्ने विज्ञहरूले बताएका छन्। उनीहरूले सर्पको टोकाईपछि जति सक्दो छिटो अस्पताल वा उपचार केन्द्रमा जान आग्रह गरेका छन्। सरकारले विभिन्न जिल्लामा गरी 87 वटा स्थानमा सर्पदंशका उपचार केन्द्र सञ्चालन गरेको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। ब्रेकपछि अब बाँकी प्रसङ्ग। जल तथा मौसम विज्ञान विभागका अनुसार गत शुक्रबारदेखि देशभर मनसुन फैलिएको छ। अब बाढी, पहिरो लगायतका प्राकृतिक विपत्ति बन्ने आकलन छ।
सडक अवरुद्ध हुने सम्भावना पनि छ। यही विपत्तिका बेला चाहिने खाद्यान्नको मौजात भने सरकारसँग अत्यन्त न्यून छ। बाढी, पहिरो, भूकम्प, खडेरी जस्ता प्राकृतिक विपदका लागि सार्क फुड बैंक र राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा कम्तीमा 33,000 टन खाद्यान्न, गहुँ, मकै, चामल मौजात राख्नुपर्छ। तर सरकारी गोदाम रित्ते सरह जम्मा 10,000 टन मात्र छ। सरकारले सार्क र राष्ट्रिय खाद्य सुरक्षा भण्डारको जिम्मा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई दिएको छ। तर सरकारी भण्डार रित्तै छ। सार्क फुड बैंकमा 8,000 र राष्ट्रिय खाद्य सुरक्षा कार्यक्रममा 25,000 टन मौजात राखिनुपर्छ। सो मौजात बाहेक खाद्यले कारोबार गर्ने खाद्यान्न छुट्टै हुनुपर्छ। खाद्यका एक कर्मचारीले भने तर मुलुकभरको मौजात परिणाम करिब 10,000 टन मात्रै छ। सोही परिणामबाट खाद्यले दैनिक कारोबार गरिरहेको छ। फुड बैंकले पनि सरकारले अनुदान समेत दिँदै आएको छ। यसमा कम्पनीको चरम लापरवाही देखिएको छ। गोदाम घरमा मौजात निकै कम रहेको भन्दै खाद्य कम्पनीले मुगु र कालीकोटमा अत्यावश्यक बाहेक खाद्यान्न बिक्री वितरण बन्द गरेको छ। प्रादेशिक तथा मुख्य शाखा कार्यालयबाट खाद्यान्न प्राप्त नहुन्जेल बिक्री वितरण सेवा बन्द गरिएको कम्पनीको मुगु कार्यालयले सूचना निकालेर जानकारी गराएको छ। आर्थिक वर्ष 2079-80 को जेठ 29 सम्म खाद्यसँग 49,119 क्विन्टल अर्थात् 4,911 टन मात्रै चामल मौजात छ। 76,892 क्विन्टल धान खरिद गरेको छ। धान कुटानी गर्दा करिब 60 देखि 65% मात्रै चामल आउने गरेको खाद्यका कर्मचारी बताउँछन्। 65% को हिसाबमा 49,979 क्विन्टल अर्थात् 4,997 टन चामल आउँछ। अर्थात् खाद्यसँग जम्मा 79,098 क्विन्टल अर्थात् 9,908 टन चामल मौजात छ। यस्तै सो मौजात सार्क फुड बैंक राष्ट्रिय खाद्य सुरक्षा भण्डारसँगै खाद्यले दैनिक बिक्री गरिरहेको परिणाम हो। फुड खाद्य बैंक र सुरक्षा भण्डारकै लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले वार्षिक 5 करोड ब्याज अनुदान दिँदै आएको छ। सरकारले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई स्पष्टीकरण सोधेको छ। अनियमितता, आर्थिक नोक्सानी, गैर जिम्मेवार अभिव्यक्ति तथा क्रियाकलाप र जिम्मेवारीमा निर्वाहमा असफलताको आरोप लगाउँदै नागरिक उड्डयन मन्त्रालयले अधिकारीसँग स्पष्टीकरण मागेको हो। सोमबारको मन्त्रीस्तरीय निर्णय भन्दै अधिकारीलाई 7 दिनभित्र स्पष्टीकरण दिने गरी 9वटा प्रश्न सोधिएको छ। स्पष्टीकरणको पहिलो बुँदामा प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायका रूपमा छुट्याउने विषय सम्बन्धित छ, जसमा महानिर्देशक अधिकारीले सरकारी नीतिको प्रतिकूल हुने गरी सार्वजनिक चुनौती दिएको आरोप छ। 2079-80 को संघीय परिषदले पास गरेको बजेट तथा कार्यक्रमको बुँदा नम्बर 101 मा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायका रूपमा छुट्याउने भनी उल्लेख छ। मन्त्री किरातीले सोधेको स्पष्टीकरणको दोस्रो बुँदा हवाई दुर्घटना तथा सुरक्षासँग सम्बन्धित छ। स्पष्टीकरणमा भनिएको छ, वायुयानसँग सम्बन्धित गम्भीर घटना निरन्तर भइरहँदा देशले क्षति बेहोर्नु परिरहेको र नेपालको उड्डयन सुरक्षामाथि पनि गम्भीर प्रश्न उठिरहेको छ। उड्डयन सुरक्षालाई प्रभावकारी बनाउनु पर्ने आफ्नो कर्तव्य र जिम्मेवारी निर्वाह गर्न तपाईँ असफल रहेको किन मान्नु नपर्ने? त्यस्ता दुर्घटनापछि महानिर्देशक अधिकारी प्रतिक्रियामा समेत जाने गरेको भन्दै प्रश्न उठाइएको छ। यो स्पष्टीकरण प्रकरणसँगै मन्त्री किराती र महानिर्देशक अधिकारी बीच भइरहेको विवाद सतहमा आएको छ। गत असार 2 गते मन्त्री सुदन किरातीले महानिर्देशक अधिकारी कानूनको बाटोमा नहिँडे अब महानिर्देशक र मन्त्री मध्ये एकजना मात्रै रहने बताउनु भएको थियो। यता महानिर्देशक अधिकारीले आफूलाई स्पष्टीकरण सोध्ने अधिकार मन्त्री परिषदलाई मात्रै भएको दावी गर्दै मन्त्रालयको प्रश्नको जवाफ नदिने बताउनु भएको छ। उहाँले भन्नुभयो, महानिर्देशकलाई मन्त्री परिषदले नियुक्त गर्ने भएकाले स्पष्टीकरण सोध्ने अधिकार मन्त्री परिषदलाई मात्र रहन्छ। स्पष्टीकरण पत्र कार्यालयमा आइन पुग्दै सामाजिक सञ्जालमा सार्वजनिक हुन्छ भने त्यो स्टनबाजी हो। प्रतिनिधि सभामा 112 घण्टा छलफल गरेर सांसदहरूले बजेट संशोधनको माग गरे पनि सरकारले आज जस्ताको तस्तै पारित गर्ने तयारी गरेको छ। 16 दिनसम्म भएको छलफलमा भाग लिने सांसदहरूले बैठक भत्ताका लागि 67,36,000 रुपियाँ खर्च भए पनि उनीहरूले राखेको बजेट संशोधनको प्रस्तावलाई सरकारले लत्याएर बहुमतका आधारमा पारित गर्न लागेको हो।
बजेटको पक्षमा मतदान गर्न सत्तारूढ दल कांग्रेस र माओवादीले व्हिप नै जारी गरिसकेका छन्। सरकारले संसदमा जेठ 15 मा बजेट सम्बन्धी विधेयक पेश गरेपछि 21 देखि असार 10 सम्म छलफल भयो। बजेट सन्तुलित नभएको भन्दै सत्तारूढ एकीकृत समाजवादीका 12 का सांसद कृष्णकुमार श्रेष्ठले जेठ 26 गतेको बैठकमा मौन धारण नै गर्नुभयो। बजेटमा मधेसी र मधेसमा बसोबास गर्नेहरूमाथि अपमान गरेको भन्दै उहाँले रोस्टममै मौन धारण गर्नुभएको थियो। सरकारका प्रमुख घटक कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि बजेट संशोधन हुनुपर्ने माग राख्नुभयो। सरकारले ल्याएको विधेयकको दफावार छलफल गरेर सच्याउने अधिकार संसदलाई हुन्छ, जुन अधिकार प्रयोग गर्नै नपाई सरकारले विनियोजन विधेयक पारित गर्ने तयारी गरेको हो। एमाले सांसद ठाकुर गैरीले अर्थ मन्त्रालयको वार्षिक कार्यक्रम छलफलपछि अर्थमन्त्री प्रकाश शरण महतले जवाब दिँदा पूरक प्रश्न सोधेर बजेट संशोधनको प्रश्न उठाउनु भएको थियो। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफलमा सांसदले बजेट संशोधन हुनुपर्ने मागलाई सम्बोधन नभए विधेयकको विपक्षमा मतदान गर्ने सत्तारूढ दल एकीकृत समाजवादीका उपनेता राजेन्द्र पाण्डेले बताउनुभयो। समाजवादी मोर्चा मार्फत सहकारी थालेका माओवादी केन्द्र र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले राजनीतिक नीति तथा विचारमा सहमति जुटाएर पार्टी एकता गर्ने योजना बनाएका छन्। शान्ति प्रक्रियामा असन्तुष्टि जनाउँदै दशक अघि पार्टीबाट अलगिएका चन्दलाई फर्काउन माओवादी अध्यक्ष पुष्पकमल दाहालले नै अग्रसरता लिइरहनु भएको छ। 10 वर्ष सशस्त्र विद्रोह अन्त्य गरेर माओवादी शान्ति प्रक्रियामा आएको 6 वर्ष नबित्दै पुष्पकमल दाहाल र नेत्रविक्रम चन्दले सम्बन्ध विच्छेद गर्नुभएको थियो। 11 वर्षपछि भने उहाँहरूबीच समाजवादी मोर्चा मार्फत सहकार्य सुरु भएको छ। माओवादीको नेतृत्वमा गठित समाजवादी मोर्चामा नेकपाको सहभागिता पार्टी एकताका लागि आधार बन्ने नेताहरू बताउँछन्। समाजवादी मोर्चा बनाउने क्रममा शान्तिपूर्ण बाटो अँगाल्ने प्रतिबद्धता गरिएकाले अब माओवादी र नेकपा बीच राजनीतिक मतभेद पनि खासै नहुने उनीहरूको भनाइ छ। मोर्चा घोषणाका क्रममा दाहाल चन्द लगायत नेताले हस्ताक्षर गरेको प्रतिबद्धतामा जनताको नागरिक र राजनीतिक अधिकारका साथै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको प्रत्याभूति गराउँदै शान्तिपूर्ण, न्यायसङ्गत र समावेशी समाजको निर्माण गर्ने उल्लेख गरिएको छ। द्वन्द्वकालीन मुद्दाका सन्दर्भमा पछिल्लो समय चन्द सधैँ दाहालको पक्षमा उभिँदै आउनु भएको छ। माओवादी अध्यक्ष दाहाल लगायत नेता विरुद्ध गत फागुनमा सर्वोच्च अदालतमा मुद्दा दर्ता भएपछि चन्दले द्वन्द्वकालीन मुद्दामा दाहाललाई सही नहुने अभिव्यक्ति दिनुभएको थियो। मुद्दा दर्तापछि दाहाल र चन्दबीच निकटता बढेको थियो। दाहालले चन्दलाई प्रधानमन्त्री निवास बालुवाटारमै बोलाएर पनि वार्ता गर्नुभएको थियो। 10 वर्ष सशस्त्र युद्ध हाँकेको मुख्य नेता दाहाल भएकाले अझै पनि समाजवादी क्रान्ति अघि बढाउने मुख्य जिम्मेवारी उहाँकै भएको चन्दले बताउने गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको हिजोको इजलासबाट मेयर शाह विरुद्ध अदालतको अवहेलना गरेको मुद्दा दर्ता गर्न आदेश भए अनुसार मुद्दा अगाडि बढेको छ। सर्वोच्चका प्रवक्ता विमल पौडेलले मुद्दा दर्ता गरेर लिखित जवाफ माग गर्न आदेश भएको बताउनुभयो। हिन्दी सिनेमा आदि पुरुष रोक लगाउने निर्णय कार्यान्वयन नगर्न उच्च अदालत पाटनद्वारा जारी आदेश नमान्ने भनेर प्रमुख शाहले सामाजिक सञ्जालमा घोषणा गर्नुभएको थियो। उहाँले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा निवेदन पेश गर्नुभएको थियो। यसअघि उहाँले सो निवेदन दुई पटक पेशी तोकिए पनि सुनवाईको पालो आएको थिएन। प्रमुख शाह कानून र अदालतको फैसलालाई अक्षरश र पालना गराउने सार्वजनिक ओहदामा बसेकाले अदालतको अवहेलना हुने गरी धारणा क्षमा योग्य नहुने भन्दै अधिवक्ता झाले निवेदन दिनुभएको थियो। हिन्दी सिनेमा आदि पुरुषको प्रदर्शनमाथि प्रमुख शाहले लगाएको प्रतिबन्ध विरुद्ध सिनेमा हल सञ्चालकहरूले दिएको निवेदनमा सुनवाई गर्दै उच्च अदालत पाटनले महानगरको निर्णय कार्यान्वयनमा रोक लगाएको थियो। आफ्नो निर्णय रोक्न उच्च अदालत पाटनले रोक लगाएपछि मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा प्रतिक्रिया जनाउनु भएको थियो। त्रिभुवन विश्वविद्यालयले 40 केन्द्रीय विभाग गाभेर 17वटा स्कुल स्थापना गर्ने भएको छ। त्रिवीको आगामी वर्षको बजेट कार्यक्रममा विभाग खारेज गर्ने व्यवस्था गरिएको हो। कतिपय विभागका विद्यार्थी भन्दा अध्यापकहरूको संख्या धेरै छ। डिन कार्यालय र कतिपय विभागले मिल्दाजुल्दा विषयको पठन पाठन गराउँदै आएका छन्। विभाग खारेजीले खर्च समेत कटौती हुने पदाधिकारीहरूको भनाइ छ। नयाँ खोलिने स्कुलमा आत्मनिर्भर शैक्षिक कार्यक्रम सञ्चालनमा एकरूपता दिइने रजिस्ट्रार पेशल दाहालले बताउनुभयो। शिक्षाध्यक्ष शिवलाल भूषाल संयोजक रहेको कार्यदलले 5 वर्ष अघि नै स्कुल मोडलमा जाने
सुझाव दिएको थियो, तर विभागीय प्रमुख र केही दिनहरूका कारण विभाग खारेज हुन सकेको छैन। जेठो र ठूलो त्रिवीको पुनर्संरचना गर्न विज्ञहरूले विभाग बन्द गरेर स्कुल मोडेलमा जान सुझाव दिएका थिए। त्रिवी भिजन 2020-2030 पनि सो प्रस्ताव गरिएको छ। मंगलबार त्रिवी सभामा 2080-81 को बजेट कार्यक्रम प्रस्तुत गर्दै रजिस्ट्रार दाहालले विभागलाई 17वटा शैक्षिक स्वायत्तता प्राप्त स्कुलमा समायोजन गरिने जानकारी दिनुभयो। त्रिवीको 64औं वार्षिकोत्सवको अवसरमा कीर्तिपुरमा प्रधानमन्त्री तथा कुलपति पुष्पकमल दाहालले समेत उपस्थित सभाले सोमबार नै बजेट पास गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। मन्त्री परिषदको आर्थिक तथा प्रशासनिक समितिले गत वैशाख 18मा थप संशोधनका लागि पठाएको भू उपयोग नियमावली 2079 अझै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा अड्किएको छ। 2080 वैशाख 5मा मन्त्री परिषद बैठकले किताकाट खोल्ने निर्णय गरेको थियो। सो निर्णयले वैधता नपाउँदै वैशाख 12मा मन्त्री परिषदले भू उपयोग नियमावली पहिलो संशोधन 2079 लाई आर्थिक तथा पूर्वाधार समितिमा पठाउने निर्णय गर्यो। सो फाइल अहिले समितिका लागि शहरी विकास मन्त्रालयमा पठाइए पनि अहिलेसम्म फिर्ता नआएको मन्त्रालयका प्रवक्ता प्रकाश जोशीले बताउनुभयो। उहाँले भन्नुभयो, भू उपयोग नियमावली संशोधनको फाइल सहमतिका लागि शहरी विकास मन्त्रालयमा छ। फाइल भूमि व्यवस्थामा आइसकेपछि थप प्रक्रिया पुर्याए अघि बढ्छ। फाइलबारे मन्त्रालय मातहतका विभागसँग राय सुझाव मागिएको शहरी विकास मन्त्रालयका प्रवक्ता प्रदीप परियारले बताउनुभयो। उहाँले भन्नुभयो, विभागले सुझाव दिइसकेपछि फिर्ता पठाउँछौँ। गत जेठमा भू उपयोग नियमावली 2079 जारी भएपछि जग्गाको वर्गीकरण भइसकेपछि मात्रै किताकाट गरी बेचबिखन गर्न पाइन्थ्यो। नियमावली अनुसार मङ्सिर 23 सम्म पालिकाहरूले कृषि र गैर कृषि मात्रै भए पनि छुट्याइसक्नु पर्थ्यो। कृषि जग्गालाई पनि आवश्यक उद्योग, वन, खानेपानी तथा खनिज, व्यावसायिक लगायतका 10 वर्गमा विभाजन गर्नुपर्ने नियमावली उल्लेख छ। तर पालिकाहरूले वर्गीकरण नगर्दा घर जग्गा कारोबार सुस्ताएको हो। हालसम्म 166वटा पालिकाले मात्रै जग्गा वर्गीकरण गरेको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत पनि सरकारले जग्गाको किताकाट फुकुवा गरिने बताएको छ। बजेट वक्तव्यमा भनिएको छ, केही समयदेखि रोक्का रहेको जग्गाको किताकाट फुकुवा गरिनेछ। यसबाट घर जग्गा क्षेत्रको कारोबार विस्तार हुने विश्वास लिएको छ। सरकारले नै गरेको निर्णय 2 महिना बितिसक्दा समेत कार्यान्वयन नगरी अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने दायित्वबाट सरकार पन्छिन खोजेको भन्दै असार 8मा नेपाल जग्गा तथा आवास विकास महासंघले विज्ञप्ति नै जारी गरेको छ। 2 महिना बित्दा समेत सरकारको निर्णय कार्यान्वयन नहुँदा सर्वसाधारण समस्यामा परेको महासंघका अध्यक्ष भेषराज लोहनीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। वाग्नर अर्धसैन्य बल बाहिरिए पनि रुसले युक्रेनमा आक्रमण तीव्र पारेको छ। युक्रेनको पूर्वी क्षेत्र क्रमातोस्कमा रुसले मंगलबार साँझ क्षेप्यास्त्र प्रहार गर्दा 12 सहित 4 जनाको मृत्यु भएको छ। क्रमातोस्कको सिटी सेन्टर स्थित पिज्जा रेस्टुरेन्टमा पहिलो क्षेप्यास्त्र आक्रमण भएको हो। त्यस्तै ग्रामीण क्षेत्रमा दोस्रो पटक मिसाइल आक्रमण भएको बीबीसीले जनाएको छ। राति 8 बजे डिनरको समयमा सो आक्रमण भएको हो। घटनाबाट मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। अब खेल प्रसङ्ग। जिम्बाब्वेमा जारी आइसिसी विश्वकप क्रिकेट छनौटका खेलमा सुपर 6मा छनौट नभएपछि नेपालले प्लेअफमा युनाइटेड अरब इमिरेट्स युएईसँग खेल्ने भएको छ। 10 राष्ट्र सहभागी छनौट प्रतियोगितामा नेपालले 1 खेल मात्र जितेको छ। यस्तै संयुक्त राज्य अमेरिका र युएईले कुनै पनि जित निकाल्न सकेनन्। यसै कारण समूह बीमा रहेर कुनै पनि जित निकाल्न नसकेको युएई र समूह ए को नेपालबीच खेल हुने भएको हो। आइतबार हुने सो खेल ताकासिङ्घा स्पोर्ट्स क्लबमा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली रही हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको विभागको भनाइ छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भेगका केही स्थानमा हावाहुरीको सम्भावना छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भए, सूर्यास्त साँझ 7 बजेर 3 मिनटमा हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छौँ। नमस्कार।